आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार यसै समय प्रसारण हुने हङकङ नेपाली समाचार कार्यक्रमलाई विश्वका विभिन्न स्थानबाट हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द 2021 अथवा विक्रम सम्वत 2078 र याक्थुङहरूको चाहिँ येले तङ्बे भनेर भनिन्छ 5081 को बलिहाङ तङनाम अथवा शुभ दीपावलीको सम्पूर्ण हाम्रा दर्शक श्रोताहरू, नेपालमा रहनुभएका सम्पूर्ण हाम्रा विभिन्न समुदायदेखि लिएर विदेशका विभिन्न स्थानमा बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई बलिहाङ तङनाम अर्थात् शुभ दीपावलीको यो शुभ अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको दिन अहिले हामी यो लाइभमा प्रसारणमा प्रत्यक्ष छौँ, तर आजकै दिन दीपावलीको यो विशेष गरेर भाइटिकाको दिन परेको छ र यहाँहरू जसले अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, चेलीले माइतीलाई टीका लाउने र माइतीबाट चेलीले आशीर्वाद लिने जुन शुभारम्भको साइतमा हामी छौँ र यहाँहरू सम्पूर्ण जसले आफ्नो घर परिवारमा आनन्द तरिकाले मनाउँदै हुनुहुन्छ, यहाँहरूलाई 2021 को यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हाम्रो एनएसडिडी स्टुडियोको तर्फबाट प्रकट गर्न चाहन्छौँ। अब हामी ब्रेकमा जान्छौँ र ब्रेकपछि समसामयिक हङकङको समाचार लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ। दर्शकवृन्द, हङकङमा अहिले एकदमै क्वारेन्टाइनको नियम कडा छ। विश्वभरिमा सबभन्दा बढी नियम कडा भएको राष्ट्रको रूपमा चाहिँ हङकङलाई लिन सकिन्छ। विश्वमा अहिले कुनै ठाउँमा चाहिँ क्वारेन्टिनहरू हटाइरहेको अवस्था छ। देश विदेशमा चाहिँ सहज रूपमा उडानका लागि केही खकुलो बनाउने क्रमहरू चाहिँ निरन्तर रूपमा अहिले यसको व्यापकता बढिरहेको छ। तर साथसाथै कुनै पनि राष्ट्रहरूमा चाहिँ कोभिड-19 को सङ्क्रमितको सङ्ख्याहरू चाहिँ फेरि बढिरहेको समाचारहरू पनि आइरहेका छन्। तथापि हङकङ चाहिँ अहिले यस्तो राष्ट्र हो, यस्तो ठाउँ हो जहाँ विश्वको सबभन्दा बढी कडाउ गरिएको क्वारेन्टाइनको व्यवस्था र आवत जावतको नियन्त्रणहरू चाहिँ अझै पनि कायमै छ। तथापि केही मात्रामा चाहिँ बाहिरबाट आउनेहरूका लागि खकुलो बनाए पनि सङ्क्रमितको सङ्ख्याहरू चाहिँ दिनानुदिन केही मात्रामा थपिरहेको अवस्था छ। कहिले एकजना, कहिले दुईजना, कहिले तीनजना यसरी क्रमिक रूपमा चाहिँ हङकङको आगमनमा चाहिँ त्यो समस्या देखिरहेको भएका कारणले अहिलेसम्म हङकङमा कोरोना चाहिँ स्थानीय क्षेत्रमा छैन। तर अपडेट अनुसार चाहिँ 12,361 जना चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या भएको देखिएको छ र त्यसमा 213 जनाको मृत्यु भइसकेको छ। हङकङमा कोरोनाको खोप लाउनेहरूको सङ्ख्या चाहिँ अहिलेसम्म प्रथम डोज चाहिँ 46,36,36,518 जना छन् भने दोस्रो डोज चाहिँ 44,43,392 जनाले लगाइसकेको यो आँकडा प्राप्त भएको छ। तथापि यहाँ के पनि भइराखेको छ भने हङकङ सरकारले चाहिँ अहिले 70% चाहिँ पुर्याउने लक्ष्य रहित अगाडि बढिरहेको छ। तर तथापि हङकङमा अहिले पछिल्लो चरण चाहिँ यो कोरोनाको खोप लाउनेहरूको सङ्ख्या चाहिँ कम मात्रामा चाहिँ यसको जुन सुस्ताएको देखिएको अवस्था छ र 70% लगाइसकेपछि हङकङको जनजीवन चाहिँ केही रूपमा सहज हुने भनेर
हङकङ सरकारले अनुमान गरिरहेको छ भने त्यही अनुसार चाहिँ लाउनको लागि बारम्बार आह्वान गरिरहेको छ। केही सेन्टरहरू चाहिँ अहिलेसम्म सञ्चालन छन्, भनौँ जति पनि यो भ्याक्सिन सेन्टरहरू अद्यापि सञ्चालनमा छन्, तर आउँदो डिसेम्बरको अन्त सँगसँगै त्यो भ्याक्सिन सेन्टरहरू चाहिँ बन्द हुने घोषणा भइसकेको छ। तर केही सेन्टरहरू चाहिँ खुला हुनेछन्। ती खुला सेन्टरहरूमा चाहिँ अर्को यो तेस्रो डोज लाउने जुन खोप हो बुस्टर सोटको लागि चाहिँ शुभारम्भ हुने भन्ने कुराहरू चाहिँ आएको छ। र यो त्यस कारणले गर्दा जति पनि लाउन नपाउनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने अवश्य पनि खोप चाहिँ यहाँहरूले लगाइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। नोभेम्बरको मध्यबाट हङकङमा तेस्रो बुस्टर सट लाउने भनेर चाहिँ सूचना आइसकेको छ। र यो चाहिँ कस्ताहरूलाई लाउने भन्ने कुराहरू चाहिँ सबभन्दा पहिला यो एकदमै भिडभाडमा काम गर्ने स्वास्थ्य कर्मीहरू, ट्रान्सपोर्टेसनमा काम गर्ने, त्यस्तै यो सोसियल सेक्टरमा काम गर्ने र 60 वर्षदेखि माथिका वृद्धहरूका लागि र जो अलिकति धेरै सिरियस बिरामी भएर बस्नुभएकाहरूका लागि चाहिँ यो तेस्रो डोज बुस्टर सट चाहिँ लाउनको लागि शुभारम्भ गरिने भनेर चाहिँ त्यो समाचारहरू प्राप्त आएको छ। र त्यसमा पनि विशेष गरेर के पनि भनिएको छ भने योभन्दा अगाडिको समाचारमा बायोएनटेक खोप लगाएकाहरूले तेस्रो डोज लाउँदा कुनै पनि साइनोभ्याकमै लाउन सक्छ, साइनोभ्याक लगाइसकेकाहरूले बायोएनटेकको तेस्रो डोज पनि प्राप्त गर्न सक्छन् भन्ने कुरा आएको थियो। तथापि अहिले पछिल्लो चरणमा चाहिँ स्वास्थ्य विभागका यो विज्ञहरूले के जानकारी गराएको छ भने जो तेस्रो डोज बुस्टर लाउनको लागि साइनोभ्याक खोप लगाएकाले साइनोभ्याककै बुस्टर लाउनु पर्ने र बायोएनटेक खोप लगाइसकेकाहरूले बायोएनटेककै तेस्रो बुस्ट सट लाउनु पर्ने भन्ने कुराहरू चाहिँ त्यो तरिकाको आएको छ। र तथापि सबभन्दा पहिला चाहिँ यो अघि नै भनिसकेँ जो विशेष गरेर स्वास्थ्य कर्मीसँग सम्बन्धित अथवा अलिकति भिडभाडमा काम गर्नेहरूको लागि चाहिँ प्रयोग गरिने भनिएको अवस्था छ। र त्यस पछाडि चाहिँ नियमित रूपमा अनिवार्य रूपमा चाहिँ तेस्रो बुस्ट सट चाहिँ हामीले पनि लाउनु पर्ने हुन्छ। र यो चाहिँ के 6 महिना दोस्रो डोज लगाइसकेको 6 महिना पछाडि चाहिँ जसको 6 महिना पुगिसकेको हुन्छ त्यसपछि उहाँहरूले चाहिँ तेस्रो बुस्ट सट लाउन सक्ने भनेर भनिएको छ। र अर्को हङकङको जनजीवनलाई चाहिँ सहज रूपमा र अन्तर्राष्ट्रिय आगमनलाई पनि सहज रूपमा र हरेक व्यवसायहरूलाई चाहिँ सुचारू गर्नको लागि तेस्रो बुस्ट सट अनिवार्य लाउन चाहिँ पर्छ। र त्यस्तै यो डेल्टा भेरिएन्टको जुन अहिले सङ्क्रमित अवस्था छ यसलाई पनि रोक्नको लागि यो अनिवार्य रूपमा खोप लाउनु पर्छ भनेर चाहिँ त्यो तरिकाको समाचारहरू बाहिर आएको छ। र यहाँहरूलाई जानकारी गराउँ तेस्रो बुस्ट सट हामीले अनिवार्य लाउनु पर्ने हुन्छ। र यहाँहरूलाई अर्को बुस्ट सटको कुरा गर्दै गर्दा तपाईँहरूले बायोएनटेक लाउनु भएको छ बायोएनटेककै लाउनु होला र साइनोभ्याकको लाउनु भएको छ भने साइनोभ्याककै खोप लाउनु हुन यो त्यो तरिकाको समाचार आएको छ। यो यहाँहरूलाई जानकारी गराएँ। र अहिले स्क्रिनमा देखिरहनु भएको छ यो डेल्टा स्ट्रेन को भाइरस हो। यो भाइरस चाहिँ अहिले हङकङमा पहिलोपल्ट एकजना व्यक्तिबाट हङकङमा प्रवेश भएको छ र उनी व्यक्ति चाहिँ बेलायतबाट हङकङमा प्रवेश गरेका 62 वर्ष उमेरका एकजना मानिसको शरीरमा चाहिँ यो डेल्टा भेरिएन्ट सङ्क्रमित भेटिएको छ। र यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो फैलिने भएका कारणले गर्दा पनि सतर्कता चाहिँ अपनाइएको समाचारहरू बाहिर आएको छ। लिभ होम सेफ भन्ने जुन हाम्रो फोन मोबाइलमा अपलोड गरिएको छ, जस्तो अहिले हामी
तपाईँ हामी चाहिँ सरकारी विभागतिर जाँदा अथवा हस्पिटल जाँदा अथवा कुनै पनि रेस्टुरेन्टहरूमा जाँदा अथवा कसैको बिल्डिङ रेस्टुरेन्टमा जाँदै गर्दा तल म्यानेजमेन्टले त्यो लिभ होम सेफ राखेको छ भने अनिवार्य रूपमा यहाँहरूले प्रयोग गर्नुपर्ने देखिएको छ, किनभने यो नोभेम्बर 1 तारिकबाट यसको नियम लागू भइसकेको छ। जसले यसको नियम चाहिँ उल्लङ्घन गर्छन् उनलाई चाहिँ फाइन तिराउने र साथै जेलको कैद पनि उनीहरूले भोग्नुपर्ने भनेर चाहिँ त्यो तरिकाको नियम बनाइसकेको अवस्था छ। तथापि नोभेम्बर 1 का दिन जब यो सञ्चालनमा आइसकेको छ, त्यस सञ्चालन गर्दै गर्दा इमिग्रेसनका केही स्टाफहरूबाट पनि नक्कली एप युज गरेर प्रयोग गरिएको भनेर चाहिँ उहाँहरूलाई गिरफ्तार गरिएको छ। गिरफ्तार त्यस पछाडि उनीहरू अहिले इन्भेस्टिगेसनमा रहेको समाचार आएको छ। र यो लिभ होम सेफको कुराहरू गर्दाखेरि यहाँहरूलाई जानकारी गराउँ, जुन हामीले त्यहाँ प्रत्येक बिल्डिङहरूमा हुन्छ त्यो, तर त्यसलाई चाहिँ प्रयोग गर्दाखेरि हाम्रो यो लिभ होम सेफ हामीले मोबाइलमा डाउन गरेका हुन्छौँ, त्यो चाहिँ अरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा चाहिँ यहाँहरूले छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो यो लिभ होम सेफ पेजको हाम्रो एपमा डाउन गर्दाखेरि यो स्क्रिनमा देख्नुभएको लोगो छ, यो लोगो हुनुपर्ने हुन्छ। तर यो लोगो छ र यो लोगो भएको र साथै तपाईँले जुन बिल्डिङमा जाँदै हुनुहुन्छ त्यो बिल्डिङमा तपाईँले स्क्रिनमा टच गरिसकेपछि हरियो कलरको पेज आउँछ। हरियो कलरको पेज आइसकेपछि तपाईँको त्यहाँ येलो कलरको अक्षरबाट चाहिँ तपाईँको डेटा चाहिँ प्रोसेस हुन्छ र अर्को साथसाथै तपाईँ कुन बिल्डिङमा जाँदै हुनुहुन्छ भन्ने कुराहरू सबै डिटेली त्यो तपाईँको स्क्रिनमा तपाईँले टच गरिसकेपछि त्यसको डिटेली सबै आउँछ। त्यसो भयो भने तपाईँको त्यो नियम सङ्गत हुन्छ र कानुनको उसमा चाहिँ ठिक हुन्छ। तर जब तपाईँले युज गर्नुहुन्छ अर्को एपबाट अथवा डुप्लिकेटबाट गर्नुभयो भने तपाईँको डिटेली आउँदैन। र अर्को कुरो त्यो एप जुन छ एपको लोगोमा सेतो धर्का हुँदैन र त्यस्तै तपाईँको त्यो हरियोमा कालो अक्षर सेतो अक्षर आउँछ भने मान्नुहोस् तपाईँ चाहिँ एकदमै यो चाहिँ गैर तरिकाले प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरो पत्ता लाग्ने हुन्छ। र यदि तपाईँ हाम्रो अन्जानले, हामी जानी चाहिँ होइन, हामीले अन्जानमा एप डाउन गर्दाखेरि यस्तो खालको एप डाउन गरेका छौँ भने आजैबाट त्यो एप डाउन चाहिँ हटाउनुहोस्, किनभने तपाईँ त्यो प्रयोग गर्दै मात्रै गर्नुभयो भने तपाईँलाई गिरफ्तारीको हो भने त्यसमा लामो समयसम्म जेलको सजाय भागीदार हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो हामीले यहाँलाई जानकारी गराएँ। तपाईँको लिभ होम सेफ चाहिँ एकदमै अरिजिनल हुनुपर्छ र फेक प्रयोग नगरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। तथापि हामी नेपालीले फेक प्रयोग गर्ने भन्ने कुरो त आउँदैन, तर कहिलेकाहीँ यो हामीले प्ले स्टोरबाट मोबाइलमा एप डाउन गर्दाखेरि चाहिँ केही गडबडी हुनसक्छ। त्यस कारणले गर्दा यो तपाईँहरूले एकदमै विचार गरेर एपलाई चाहिँ प्रयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ नोभेम्बर 1 बाट लागू भइसकेको छ र आउँदो मध्य नोभेम्बरबाट चाहिँ हङकङका सम्पूर्ण निकायहरूमा यसको नियम लागू हुनेछ। र साथै के पनि भनिएको छ भने जस्तो 11 वर्षदेखि मुनिका र 65 वर्षदेखि माथिका र जस्तो अपाङ्गहरूका लागि चाहिँ छुट भनेर भनिएको छ। तथापि उहाँहरूले चाहिँ जाँदै गर्दा चाहिँ आफ्नो नाम नम्बर एड्रेसहरू चाहिँ कागजमा लेख्नुपर्ने भनेर त्यो तरिकाको समाचार आएको छ। यहाँनिर मैले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ एकजना 2 वर्षका बच्चालाई चाहिँ हिजोस्ति माउनुसानमा सरकारी प्लेग्राउन्डमा खेलाउन लाँदाखेरि 2 वर्षको बच्चालाई चाहिँ इन्ट्री नगराइएको समाचार चाहिँ अलिकति भाइरल भएको थियो। अब त्यस कारणले गर्दा उनको आमालाई चाहिँ बच्चाको यो जुन लिभ होम सेफ पेजको अथवा उनीको डिटेली मागिएको थियो, आमाले प्रोभाइड गर्न नगरेको र उनलाई प्रवेश नदिएको भन्ने कुरा आएको छ। यो त्यस कारणले गर्दा यस्तो किसिमको अवस्था सिर्जना हुनसक्छ हाम्रो विशेष गरेर हाम्रो नेपाली समुदायमा। हाम्रो नेपाली समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अनिवार्य 11 वर्षदेखि मुनिका आफ्ना बच्चाहरू छन् भने र कतै जानुपर्ने स्थिति आएको छ भने यहाँहरूले बर्थ सर्टिफिकेटको फोटोकपी
चाहिँ आफ्नो मोबाइलमा यहाँले सेभ गरेर राख्नुहोला। भयो भने स्कुलको आइडेन्टिटीको पनि सेभ गरेर राख्नुहोला। त्यसो भयो भने तपाईँलाई चाहिँ कसैले मागिहाल्यो भने तपाईँको बच्चाको आइडेन्टिटी दिन सक्नुहुनेछ। त्यो तरिका चाहिँ यहाँले अवश्य पनि अपनाउनु होला, किनभने हामी कतै जाँदैछौँ त्यही 11 वर्षदेखि मुनिको बच्चाहरू भएका कारणले आवश्यक पर्दैन भन्ने कुराहरू चाहिँ समाचारमा भइराखेका कारणले पनि भोलि गएर केही समस्या पर्न सक्छ। त्यस कारणले गर्दा त्यो समस्याबाट पार पाउनको लागि यहाँहरूलाई एउटा सूचना भन्दा पनि एउटा जानकारी चाहिँ यहाँहरूलाई हामीले दिइरहेका छौँ। तपाईँहरूको नानीको सम्पूर्ण डिटेल चाहिँ मोबाइलमा सेभ गरेर राख्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले त्यहाँनिर देखाएर आफ्नो बच्चालाई प्रवेश गराउन सक्नुहुनेछ। यो रह्यो एउटा तपाईँहरूलाई अनिवार्य जानकारी। स्मार्ट आइडी कार्डको लागि चाहिँ 1980 देखि 1982 जन्मिनु भएको जो कोही हुनुहुन्छ उहाँहरूको लागि स्मार्ट आइडीको लागि खुला गरिएको छ। नोभेम्बर 19बाट जनवरी 18 सम्ममा चाहिँ खुला गरिएको छ। उहाँहरूले त्यतिन्जेलमा स्मार्ट आइडी चाहिँ परिवर्तन गरिसक्नुपर्ने भनेर सूचना आएको छ। र जो उहाँहरू त्यो समय जन्मिनुभएका यी समयका व्यक्तिहरू हङकङमा हुनुहुन्न, तर हङकङमा उहाँहरू कतैबाट हङकङमा आएको 1 महिनाभित्र अथवा 30 दिनभित्र उहाँहरूले बनाउन सक्नुहुनेछ। तर त्यसभित्र बनाउन सक्नु भएन उहाँहरूलाई फेरि जरिमाना लाग्ने, अनिवार्य जरिमाना लाग्ने छ। यो पनि यहाँलाई हामीले जानकारी गराएका छौँ। अनि त्यस्तै यो रिपोर्टरको कुराहरू गरौँ। जस्तो अहिले हङकङमा चाहिँ पत्रकारहरूमाथिको केही समस्याहरू चाहिँ गुज्रिरहेको अवस्था छ, किनभने सेन्ट्रल गभर्मेन्टले नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि प्रत्येक जनजीवनमा चाहिँ निगरानी राख्ने र अलिकति स्वतन्त्रताका कुराहरूलाई चाहिँ केही मात्रामा कडी-कडाउ गरिरहेको समाचारहरू आइसकेका छन्, जसमध्ये पत्रकारहरू पनि यसको मारमा परेको भनेर चाहिँ सर्वेक्षणमा पत्ता लागेको छ। र सर्वेक्षणले के भनेको छ भने 84%ले चाहिँ जुन यो हङकङमा जुन तरिकाले काम गर्नुपर्ने त्यो तरिकाको काम रिपोर्टिङ गर्न चाहिँ अलिक बाधा पुगेको भन्ने कुराहरू सर्वेक्षणले बताएको छ। त्यस्तै 56%ले चाहिँ सेन्सर आफै नै लागू गरिएको अवस्था छ। जस्तो हामीले कुनै समाचार लाइभमा प्रत्यक्ष प्रसारण गर्दैछौँ भने हामीले कतिपय यो चाहिँ गरौँ अर्को चाहिँ नगरौँ भन्ने कुराहरू हामी आफैले पनि गरिरहेका छौँ, त्यो प्रयोग गरिरहेका छौँ। र त्यस्तै 91%ले चाहिँ फेक न्युज प्रति चाहिँ अलिकति निश्चित नभएको, जस्तै कसैले स्रोत बताउँछन् न्युजको, तर त्यो न्युज भन्ने स्रोतप्रति पनि मिडिया रिपोर्टरहरू अलिकति भर नपरेको, पर्न नसक्ने भनेर चाहिँ त्यो तरिकाको सर्वेक्षण पत्तामा देखिएको छ। 86%ले चाहिँ एकदमै स्रोत खुलाउन नसक्ने भनेर चाहिँ त्यो तरिकाको सर्वेक्षणमा पत्ता लागेको छ। र केही मिडियाहरूले चाहिँ अब कतैबाट स्रोत आयो तर त्यो स्रोत चाहिँ उताबाट खोलाउन नसक्ने भएका कारणले गर्दा पोस्ट भएका अथवा समाचार सम्प्रेषण भएकाहरूलाई पनि त्यो चाहिँ डिलिट गर्ने कामहरू भइरहेको भन्ने चाहिँ त्यो पनि सर्वेक्षणमा देखाइएको छ। र 56%ले चाहिँ यो सेन्सर यति साह्रो चाहिँ सेन्सरसिप लाग्छ भन्ने चाहिँ सोचेका थिएनन् भन्ने कुराहरू चाहिँ त्यो तरिकाको सर्वेक्षणमा पत्ता लागेको भनेर चाहिँ आएको छ। र हङकङमा अब लगभग 46% पत्रकारहरूले चाहिँ हङकङबाट छोडेर जाने अथवा आफ्नो पेसालाई चाहिँ सेक्रिफाइस गर्ने भन्ने कुराहरू चाहिँ त्यो तरिकाको सर्वेक्षणले देखाएको छ। र भर्खरै मात्रै सेक्युरिटी चिफ क्रिस ताङले पनि जुन हङकङको मिडिया कर्मीहरूलाई चाहिँ अलिकति यो नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत विरुद्ध अलिकति प्रचार प्रसार गरिएको भन्ने अभिव्यक्ति दिएकोले पनि केही अहिले चाहिँ पछिल्लो चरण चाहिँ हरेक निकायहरूमा चाहिँ एकदमै
नियन्त्रित हुँदै गइरहेको अभिव्यक्ति र स्वतन्त्रताको कुरा र साथै यो मिडियाप्रति पनि सेन्सरसिपहरू चाहिँ लागू भएको चाहिँ प्रष्ट बुझ्न सकिन्छ र त्यसका लागि चाहिँ केही कुराहरू चाहिँ आइरहेका छन्। तथापि अब यसलाई चाहिँ चिफ एक्जिक्युटिभ क्यारी लामले गत जुलाईमा आफ्नो मन्तव्य दिँदाखेरि हङकङमा पत्रकारहरूलाई चाहिँ निष्पक्ष रूपमा आफ्नो समाचारहरू सम्प्रेषण गर्न सक्नेछन् भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको थियो। तथापि अहिले चाहिँ पत्रकारहरू आफै नै त्यति सहज रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गर्न नसकेको बताइएको छ। डिसेम्बर 19, 2021 हङकङको लेजिस्लेटिभ काउन्सिलको निर्वाचन हुँदैछ हङकङमा र जसका लागि केही मात्रामा डिएबी पार्टीहरूले आफ्नो उम्मेदवारहरू छनौट गरिसकेको छ। 18 जना उम्मेदवारी दिने भनेर आइसकेको छ। त्यस्तै पिपुल्स पावरले पनि 5 जना उम्मेदवारीहरू दिएका छन्। त्यस्तै यो डेमोक्रेटिक पार्टीको तर्फबाट अहिलेसम्म शून्य छ, किनभने उहाँहरूले केही समय अगाडि चाहिँ हाम्रो तर्फबाट पनि उम्मेदवारी पठाउने भन्ने कुराहरू गर्नुभएको थियो, तर अहिले चाहिँ उम्मेदवारीको सङ्ख्या चाहिँ प्राप्त भएको छैन। र साथसाथै अहिले नयाँ निर्वाचन नियम पनि परिवर्तन भएको छ। निर्वाचनले चाहिँ के गर्छ भने जस्तो अहिले उम्मेदवारी दिनेहरू चाहिँ एकदमै राष्ट्रभक्ति, देशप्रेमी र कुनै पनि राजनीतिकमा त्यस्तो दाग नलागेको, सोसियल सेक्टरमा दाग नलागेको अथवा चरित्रमाथि दाग नलागेको र विशेष गरेर यो नयाँ जुन आन्दोलनकर्मीको लागि चाहिँ आन्दोलनमा चाहिँ एकदमै भूमिका खेलेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो निर्वाचन कमिटीले पनि उनीहरूलाई चाहिँ अयोग्य घोषणा गर्ने भनेर भनिसकेको छ। त्यसकारणले सम्भवतः डेमोक्रेटिक पार्टीको तर्फबाट यो वर्षको विधायक सांसदहरूको निर्वाचनमा उम्मेदवारीको घोषणा नपरेको सहजै अनुमान लगाउन सकिन्छ। र यहाँनिर हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो भोटको अधिकार प्राप्त गर्नुभएको छ, जसले मताधिकार प्रयोग गर्नुपर्ने पाउनुभएको छ, उहाँहरूले अनिवार्य रूपमा यहाँहरूले डिसेम्बर 19 का दिन सेन्टरमा गएर भोटिङ सेन्टरमा गएर यहाँहरूले भोट चाहिँ लाउन हुन हामी आफ्नो मताधिकार चाहिँ प्रयोग गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। जुन उम्मेदवारलाई दिन चाहनुहुन्छ आफ्नो मन परेको उम्मेदवारलाई दिनु होला, तर अनिवार्य रूपमा यहाँहरूले भोट चाहिँ प्रयोग गर्नु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यो भोटिङको कुराहरू गर्दाखेरि कतिपय साथीहरूले चाहिँ 18 वर्ष पुगिसकेपछि यो मत दिने अधिकार रहन्छ, तर पर्मानेन्ट रेसिडेन्ट भएका हाम्रा हङकङवासी नेपालीहरूले, तर कतिपयले यो फर्महरू नभरेको देखिएको पनि छ र अनिवार्य रूपमा आउँदो दिनहरूमा चाहिँ अनिवार्य रूपमा यहाँले फर्म पनि भर्नुहोला र जसले मताधिकार प्रयोग गर्न अधिकारको पाउनुभएको छ यहाँहरूले डिसेम्बर 19 का दिन लेजिस्लेटिभ काउन्सिलको निर्वाचन ताका यहाँहरूले आफ्नो भोट चाहिँ प्रयोग गर्न हुन हामी नेपाली समुदायको तर्फबाट र एनएसडिडी स्टुडियोको तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै नेपाल एयरलाइन्सलाई 4 नोभेम्बरदेखि 19 नोभेम्बरसम्म चाहिँ स्थगन गरिएको छ। हङकङमा आउनको लागि प्रतिबन्ध गरिएको छ, किनभने गत हप्ताको फ्लाइटमा 2 जना चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरू चाहिँ आगमन भएको भनेर चाहिँ हङकङको हेल्थ प्रोटेक्सन सेन्टरले चाहिँ प्रतिबन्ध लगाइसकेको छ। त्यस कारणले गर्दा यहाँनिर तपाईँहरूले देख्नुहुन्छ सूचना पनि त्यही अनुसार मैले यहाँ सूचना नेपाल वायु सेवा निगमको तर्फबाट आएको सूचनालाई चाहिँ यहाँ सम्भार गरेको छु। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ र नोभेम्बर को 2 हप्ता चाहिँ हाम्रो निर्धारित फ्लाइटहरू चाहिँ सञ्चालन नहुने जानकारी गराउन चाहन्छु। र साथै हेल्थ प्रोटेक्सन सेन्टरले एउटा सूचना के पनि जारी गरेको थियो भने नेपालबाट आउनुभएका 1 जना 2 जना पेसेन्टमध्ये अथवा सङ्क्रमित व्यक्तिहरूमध्ये 1 जना व्यक्तिले चाहिँ
जुन हङकङको यो कोभिड-19 को नियमसँग सम्बन्धित जुन नियमहरू छ त्यो नियम चाहिँ पालना नगरी आएको भन्ने तरिकाको समाचार पनि आएको छ। त्यस कारणले गर्दा आउँदो दिनमा तपाईँ हामी जो नेपालबाट आउँदैछौँ यहाँहरूले अवश्य कोभिड-19 को हरेक प्रक्रियाहरू चाहिँ पुर्याएर आइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र त्यो तरिकाको समाचार चाहिँ फेरि आउँदो दिनहरूमा चाहिँ नबनोस् भनेर हामी यहीँबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हङकङ मगर सङ्घ को नेपालबाट उहाँहरूले चाहिँ एउटा आधिकारिक रूपमा प्राप्त गर्नुभएको परिपत्रबारे उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। जुन नेपालको केन्द्रीय समितिबाट चाहिँ आएको परिपत्र चाहिँ भर्खरै मात्रै उहाँहरूले पत्रकार सम्मेलन गरेर हर्क राणा नवनिर्वाचित हर्क राणा को तर्फबाट उहाँहरूले चाहिँ यो पत्रकार सम्मेलन गरेर नेपालबाट हामीलाई चाहिँ आधिकारिक परिपत्र आएको जानकारी पत्र आएको भनेर चाहिँ उहाँहरूले त्यो गरिसक्नु भएको छ र मगर सङ्घ हङकङमा अहिले केही मात्रामा चाहिँ पछिल्लो चरण विवादित बनिएको कारणले पनि सम्भवतः नेपालको केन्द्रीय समितिले परिपत्रहरू चाहिँ पठाएर अहिले नवनिर्वाचित हङका अध्यक्ष हर्क राणा मगरलाई चाहिँ एउटा आधिकारिकता प्रदान गर्न खोजिएको प्रश्न छ र त्यसैलाई जानकारीको रूपमा चाहिँ सूचना प्रसारण गर्नको लागि उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गरेर यो विषयमा जानकारी गराइसक्नु भएको छ। तथापि अर्को जुन असन्तुष्ट समूहहरूले चाहिँ आउँदो नोभेम्बरको मध्यतिर निर्वाचनमा जाने भन्ने प्रक्रियाहरू चाहिँ पुर्याइरहेको भन्ने समाचार पनि आएका छन्। तथापि यो समाचार मात्रै आएका छन्, यसको सत्यता के हो त्यो आउँदो दिनहरूमै थाहा हुनेछ। तर पनि नवनिर्वाचित हर्क राणा मगरलाई चाहिँ नेपालबाट आधिकारिकता दिएको सम्बन्धमा परिपत्र उहाँहरूले प्राप्त गरिसक्नु भएको हामीलाई समाचार आएको छ। श्रद्धाञ्जली सूचनामा जाउँ। भोलि नोभेम्बर 7 का दिन हाम्रो स्वर्गीय किसन राईको श्रद्धाञ्जली सभा कार्यक्रम सम्पन्न हुन गइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूको समूहले आयोजना गर्दैछन्। तर भोलि चाहिँ विशेष गरेर गैर आवासीय नेपाली सङ्घ हङकङ, हङकङ नेपाली महासङ्घ, नेपाली आदिवासी जनजाति महासङ्घ हङकङ, नेपाल चेम्बर्स अफ कमर्स हङकङ, नेपाल पत्रकार महासङ्घ हङकङ को तर्फबाट संयुक्त रूपमा भोलि नोभेम्बर 7 का दिन श्रद्धाञ्जली सभा कार्यक्रम चाहिँ यौचीमुङको मल्टिकल्चरल सेन्टरमा हुन गइरहेको छ र त्यस्तै यहाँ त्यस पछाडि अन्य सङ्घ संस्थाहरूले पनि थपिनु भएको छ, यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। र हङकङमा बस्नुभएका हाम्रा सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भोलि स्वर्गीय किसन राईको श्रद्धाञ्जली सभा कार्यक्रममा उपस्थिति होइदिनको लागि हामी यहाँहरूलाई भावपूर्ण रूपमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ र दिनको 1 बजेदेखि 5 बजेसम्म श्रद्धाञ्जली सभाको कार्यक्रम रहेको छ। दर्शकवृन्द, अब हाम्रो लगभग समाचारहरू सिद्धिएका छन्। हामीले हङकङमा धेरै समाचारहरू आइराखेका हुन्छन्, त्यसलाई चाहिँ कहिलेकाहीँ हामीले लेखेर आउँदै गर्दाखेरि त्यो समाचारहरू चाहिँ कहिलेकाहीँ अब अलिकति त्यसको चाहिँ औचित्य समाप्त भइसकेको अवस्था पनि हुन्छ। र अर्को कुरो हामीले चाहिँ हङकङमा समाचार चाहिँ
सूचनामूलक र जानकारीमूलक समाचारहरू तपाईँहरूको समक्ष ल्याउने गर्दछौँ, जसले चाहिँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सूचना होस् र उहाँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले नै त्यस्ता किसिमका समाचारहरू जसले चाहिँ छिटोभन्दा छिटो हाम्रो नेपाली समाजलाई चाहिँ जानकारी भएर चाहिँ सचेतना अपनाउने बाटो होस् भन्ने उद्देश्यले नै हामीले त्यो तरिकाले समाचारहरू सम्प्रेषण गर्ने गर्दछौँ। तथापि हङकङको सामाजिक, आर्थिक र राजनीतिक विषयहरूलाई पनि हामीले समाचार भन्दछौँ। र अर्को कुरो जस्तो हामीले हरेक कुराहरू चाहिँ अग्रिम जानकारी गराइसकेका हुन्छौँ। जस्तो दीपावलीको शुभारम्भको कुराहरू गर्दै गर्दा हामीले नराम्रो क्षति 2020मा बेहोरेका थियौँ, त्यसलाई चाहिँ अघिल्लो हप्ता हामीले जानकारी गराइसकेका छौँ। शुभ दीपावलीको अवसरमा हामी छौँ। शुभ दीपावलीहरू मनाइरहँदाखेरि सचेतना अपनाउने कुराहरू चाहिँ यहाँहरूले एकदमै गर्नुपर्ने हुन्छ र साथै इक्विपमेन्टहरू जुन फायर सेफ्टीका इक्विपमेन्टहरू चाहिँ तपाईँहरूले तयारी गरेर मनाउनु होला आदि इत्यादिहरू हामीले चाहिँ जुन कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराएर आइरहेका थियौँ। र तथापि साथै योचिमुङ डिस्ट्रिक्ट काउन्सिलको तर्फबाट जो हङकङमा बढी मात्रामा नेपालीहरू बसोबास गर्ने क्षेत्रहरूमा भर्खरै केही यो दीपावली हिजो अस्तिको दिनबाट सुरु हुनुभन्दा अगाडि नै इक्विपमेन्टहरू बाँडिएको समाचारहरू पनि आएका छन्। त्यो पनि एकदमै खुसीको कुरो हो। र किनभने हङकङमा नेपालीहरूको चाहिँ दीपावली यो समयमा रहेको छ र त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ सचेतना गराउनुपर्छ भन्ने अभियानमा जो हङकङका स्थानीय नेताहरूदेखि लागेर त्यसरी बाँड्नु पनि एकदमै ठुलो कुरा हो। र यो समय चाहिँ विशेष गरेर नेपालीहरूको एकदमै दीपावली चाड हो। उनीहरू चाहिँ एकदम इन्जोय गर्छन्, रमाइलो गर्छन्। साथसाथै यो विषयलाई चाहिँ सचेतनासहित उनीहरूलाई पनि यो हामीले बाँड्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो तरिकाको समाचारहरू पनि हामीले देख्यौँ। एकदम हामीलाई खुसी लाग्छ। तथापि हामीले चाहिँ यो सचेतनाका कुराहरू चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ सचेतना नै हुन्छ र जानकारी र सूचनामूलक हुन्छ, अनि त्यस पछाडि चाहिँ हाम्रो अन्य समाचारहरू पनि हुन्छन्। र यो भनिरहँदाखेरि हामीले जे जस्ता समाचारहरू सम्प्रेषण गर्छौँ विशेष गरेर हाम्रै नेपालीहरूको लागि नै सम्प्रेषण गर्ने गर्छौँ। र अब हामी प्रतिक्रियाको दिनुहुने साथीहरूको नामावली पनि र उहाँले के भन्नुभएको छ, उहाँहरूको समस्या पनि कहिलेकाहीँ राख्नुहुन्छ। कुमार कान्छा सेवारो आदङ्बे भनेर भन्नुभएको छ, यहाँलाई सेवारो। चन्द्रपल सुब्बा सेवारो। लाजेमा लिम्बू सेवारो हजुर भन्नुभएको छ, लाजेमा लिम्बू सेवारो। कुमार कान्छा हेप्पी दीपावली एकमुष्ट सबै परिवारलाई भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। चङबाङ गीता सेवारो दाजु हेप्पी दीपावली भन्नुभएको छ, यहाँलाई पनि हेप्पी दीपावली। लीला गुरुङ हेप्पी तिहार। राई कञ्चन हेप्पी दिवाली भनेर भन्नुभएको छ। सृष्णा राई हेप्पी तिहार भनेर भन्नुभएको छ, उहाँलाई पनि हेप्पी तिहार। र नरेन्द्र गुरुङ भाइटिकाको पाहुन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु भनेर भन्नुभएको छ नरेन्द्र गुरुङज्यूले। त्यस्तै मन्जु थापा हेप्पी तिहार भनेर भन्नुभएको छ। मनिता खामदाक हाई याङथाङ हेप्पी दिवाली टु अल भनेर भन्नुभएको छ, यहाँलाई पनि हेप्पी दिवाली। ओम कोला गुरुङ पाङ्गी लामा हेप्पी भाइ तिहार भनेर भन्नुभएको छ, यहाँलाई पनि हेप्पी भाइ तिहार। एङ्किला कोही साम्पाङ सेवरोदाई साथै हेप्पी तिहार भनेर भन्नुभएको छ, यहाँलाई पनि हेप्पी तिहार। लिम्बू अमृता हेप्पी दिवाली भनेर भन्नुभएको छ, यहाँलाई पनि हेप्पी दिवाली। लोकेन थक्लुङ सेवारो दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। दर्शकवृन्द, आज हाम्रो नयाँ वर्षभन्दा पनि विशेष गरेर हेप्पी दिवाली आजकै दिन चाहिँ अहिले हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ भाइटिकाको लागि चाहिँ एकदमै तयारी भएर बसिरहनु भएको छ होला, कसैले ग्रहण गरिरहनु भएको छ। यहाँहरूलाई फेरि पनि भाइटिकाको शुभकामना। र त्यस्तै निर्मला राई हेप्पी तिहार दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि हेप्पी तिहार। कला बायुङ राई हेप्पी तिहार सम्पूर्ण नेपाली र साथै नेपाली समाचार परिवारलाई पनि भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अब हामी आजको हाम्रो हङकङ नेपाली समाचार यही नै अन्त गर्न चाहन्छौँ। जो जहाँ रहनुभएको छ
रमाइलोसँग रहनुहोला, खुसी रहनुहोला र एकदमै स्वस्थ रहनुहोला। साथै यहाँलाई फेरि पनि ह्याप्पी दिवालीको हार्दिक शुभकामना। हवस् त। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्र लक्ष्मण यहाँहरूको समक्ष बिदा लिन चाहन्छु। नमस्ते।